धेरै समयको अन्तरालपछि आज ट्रायलमा उपस्थित भएको छु। हाम्रो दाइले उपस्थिति गराइदिनु भएको छ। मर्निङ दाइ। मर्निङ। सन्चै हुनुहुन्छ? एकदम आराम छ। धेरै समयपछि हामीलाई बोलाउनु भयो, खुसी लाग्यो। हजुर दाइ, हाम्रो दिनचर्याहरू बित्छ होला राम्रैसँग, राम्रैसँग चलोस् होइन? हस् मर्निङ मर्निङ। मैले त्यो अस्ति यहाँ हुनुहुन्छ हाम्रो 89.05 सभा, हाम्रो दाई हुनुहुन्छ, म त अब मै भइगयो अब भन्ने सबैले चिनिजानुहुन्छ ल। सबैलाई नमस्ते हाम्रो तर्फबाट, गुड मर्निङ। आज लकडाउन पछि धेरैको अन्तराल पछि ह्याप्पी ट्रायल सेन्टर, सुजुकी ड्राइभिङ सेन्टरबाट ह्याप्पी ट्रायल लाइसेन्स थप खुलेको छ आजबाट। र हामी बिहान 7:30 उपस्थिति भइसकेका छौँ। र हामी यहाँनिर अब बिहान आज तपाईँको ट्रायल हो? हजुर। तपाईँको नाम के हो? मेरो अरुणा छ। अरुणा छ हो, कहाँबाट आउनुभएको? ललितपुर हो। ल ल, राम्रोसँग दिनुहोस्। आज तपाईँको फर्स्ट हो कि सेकेन्ड हो कि थर्ड हो? मेरो थर्ड फ्लोरमै छ। थर्ड फ्लोरमै हो। ल ल, अब चाहिँ पास हुने गरिदिनुहोस् है। यहाँ म सिकाउँदैछु, तपाईँलाई त्यही केही अप्ठ्यारो लाग्यो भने सोध्नुहोस् है। आज भइरहेको छ ट्रायल, ट्रायल दिउँसोबाट सुरु हुन्छ, अहिले लाइसेन्स निकाल्नु हुने साथीहरूले, दिउँसो ट्रायलको ट्रायल हुने साथीहरूले चाहिँ हात साफ गरिरहनु भएको छ आज बिहान बिहानै। कति शुल्क तिर्नुभयो तपाईँले? 1000 रुपियाँ। 1000 रुपियाँ, एक राउन्डको 1000 रुपियाँ हो। राम्रो छ व्यवस्थापन, तपाईँलाई कस्तो लाग्छ? मलाई राम्रै लाग्छ। 90% त तपाईँको हात साफ हुन्छ नि त, थाहा हुन्छ नि त, अनुभव हुन्छ नि होइन? त्यो भनेको मेन ठुलो कुरा हो कि होइन? यो सिचुएसनमा भनेको पैसा हेर्ने होइन, हो कि भन्नु न। तर तपाईँले अन्त ठाउँ गएर म ल अन्त ठाउँ गएर म पैसै तिर्छु, मलाई एक हात साफ गर्नु पऱ्यो भने कहीँ पाउँछ? पाउँदैन। ल ल, यसको लागि लामो अन्तराल पछि आजबाट ह्याप्पीको ट्रायल सुरु भएको छ। सुजुकी ड्राइभिङ सेन्टरमा मस्तिर लाइट त सिकाइरहेको छ। ड्राइभिङ सेन्टर, सुजुकी ड्राइभिङ सेन्टर। दिउँसोको ट्रायलको लागि अहिले प्र्याक्टिस भइरहेको छ मर्निङमा, 11:30 ट्रायल सुरु हुन्छ। प्र्याक्टिसको लागिहरू लाइनमा पुर्याउनु भएछ मान्छेहरू।